गत वर्ष सार्वजनिक सुनवाई कार्यक्रम नगरेर निकै आलोचना खेपेको सुनसरीको रामधुनी नगरपालिकाले यो वर्ष केही सङ्घ संस्थाका प्रतिनिधि र कर्मचारीको उपस्थितिमा पहिलो चौमासिकसम्मको सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। सार्वजनिक सुनवाई कार्यक्रम भनेर नगरपालिका प्राङ्गणमा शनिबार गरिएको कार्यक्रममा ल्याएका कुर्सीहरू त्यसै खाली थिए। यो समस्या नगरपालिकाले जनतालाई जानकारी नगराएर भनौँ या जनता नेताहरूको भाषणले दिक्क भएर नै हो। 2058 सालको जनगणना अनुसार 26,600 भन्दा बढी जनसङ्ख्या भएको नगर हो रामधुनी, तर करिब 100 हाराहारीमा मात्रै कार्यक्रममा उपस्थिति जनाइएको थियो। त्यो पनि कर्मचारी र सङ्घ संस्थाका प्रतिनिधिको उपस्थिति 85% भन्दा बढी थियो। यसरी यसो त्यसो औपचारिकता मात्र पूरा गरेको नगरपालिकाले जसो तसो कार्यक्रम सम्पन्न गरियो। कार्यक्रममा आर्थिक प्रतिवेदन बुझ्न निकै गाह्रो पर्थ्यो। निकै अपुष्ट र झ्याउरे प्रतिवेदन प्रस्तुत गरिएको थियो। आर्थिक प्रतिवेदन सुन्नुहोस् त यो प्रतिवेदन। रामधुनी नगरपालिका आर्थिक समितिको संयोजक तथा कार्यपालिका सदस्य को तर्फबाट हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु। खास गरेर हाम्रो यस रामधुनी नगरपालिकाको सार्वजनिक सुनवाई कार्यक्रममा आर्थिक विकास समितिको तर्फबाट आर्थिक विकासका कार्यक्रमहरू के कति भए, प्रथम चौमासिकमा के कति भए भनेर म प्रगति विवरण यहाँहरूको सामु सुनाउन अनुमति चाहन्छु। आर्थिक विकास समिति यस प्रकार छ। क्षेत्र चाहिँ आर्थिक विकास, योजना सङ्ख्या छ, सम्पन्न भएका योजना, सञ्चालनमा रहेका योजनाहरू, सम्झौता हुन बाँकी रहेका योजनाहरू, भौतिक प्रतिवेदन प्रतिशतमा विनियोजित रकम, खर्च रकम, त्यसै गरेर वित्तीय प्रगति विवरण म क्रमशः भन्न गइरहेको छु। आर्थिक विकासका योजनाहरू, योजनाको सङ्ख्या छ 176, सम्पन्न भएका योजना 8, सञ्चालनमा रहेका योजना 18, सम्झौता हुन बाँकी रहेका योजना 150, भौतिक प्रगति विवरण 33.11%, विनियोजित रकम हाम्रो रहेको छ 1,000 37,536, खर्च रकम 3,75,36,000 भनौँ न, त्यसमा चाहिँ अब 3,75,36,000 रहेको छ। त्यसमा खर्च रकम भएको छ 16,95,000, 4.51%, वित्तीय प्रगति विवरण 4.51%, त्यसै गरेर कृषि यसमा चाहिँ अब हाम्रो रहेको छ यस अवधिमा रहेका मुख्य कार्यहरू रहेको छ। गत आयव्ययमा समूह फर्महरूलाई अनुदान रकम वितरण गरिएको छ, गरिएको कृषक अनुगमन गरिएको, कृषक समूह गठन, मल्चिङ प्लास्टिक वितरण, तरकारी खेती तालिम तथा बिउ वितरण, त्यसै गरेर 3 कृषक समूहलाई स्थानीय लेखा प्यान नम्बरको लागि सिफारिस गरिएको। यस अवधिमा भएका मुख्य उपलब्धिहरू, प्रोत्साहन स्वरूप विवरण, प्रोत्साहन स्वरूप वितरण गरेका रकमको कृषकहरूले सही सदुपयोग गरी सक्रिय भएर अगाडि बढेको पाइयो। दर्ता भएका कृषक समूह फर्महरूलाई थोरै भए पनि सहयोग भएको, केन्द्रीय कार्यक्रमका लागि अनिवार्य प्यान नम्बर आवश्यक पर्ने हुनाले सहभागी हुन पाउने, त्यसै गरी चुनौतीहरू रहेका छन्। सबै कृषकहरूलाई समेट्न नसकेको, दर्ता भएका कृषकहरू मात्र समेटिने हुनाले अरू कृषकहरूले असन्तुष्ट व्यक्त गरिरहेको अवस्था,
अझै पनि कृषक समूह दर्ता नभएको हाम्रो चाहिँ यो अब अर्को चाहिँ छ पशुतर्फ प्रगति विवरण 2076 साल प्रथम चौमासीको प्रगति चाहिँ हाम्रो यो पशुतर्फ चाहिँ छ। क्रम सङ्ख्या मेडिकल उपचार सङ्ख्या 190 लक्ष्य रहेकोमा हाम्रो 4362 भइसकेको लक्ष्यभन्दा पनि बढी। कृत्रिम गर्भधारण सङ्ख्या हाम्रो लक्ष्य थियो 554, 701 भइसकेको। त्यसै गरेर डिपियोमोलोजी रिपोर्ट भनेर हाम्रो यो चाहिँ प्रत्येक मासिक गर्नुपर्ने, चौमासिकमा 4 हुनुपर्ने, 4 भइसकेको छ। यति भन्दै आर्थिक समितिको प्रतिवेदन पेस यहाँसम्म पेस गरेको अनुमति चाहे र यति भन्दै मेरा भनाइहरू यहाँ अन्त गर्छु। धन्यवाद। हो, आर्थिक पक्ष निकै पारदर्शी र स्पष्ट हुनुपर्छ। यो प्रतिवेदनमा कमजोरीपूर्ण आर्थिक पक्षले आफूलाई प्रश्न गर्दै टुङ्ग्याएको छ, जहाँ हामीले यो समयमा यो यो विषयमा खर्च गर्न नसकेको कुरा व्यक्त गरियो तर कहीँ पनि यसको कारण देखाउन सकिएन। विकासको सपना देखेको यो देशमा यो प्रकृतिको आर्थिक प्रतिवेदन तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रिया दिनुहोला। सार्वजनिक सुनवाई कार्यक्रममा जनताको प्रश्न जनप्रतिनिधिलाई सुन्ने एउटा महत्त्वपूर्ण स्थान हो। जनस्थानमा उपस्थित जनताका प्रश्न र जनप्रतिनिधिको उत्तर यस्तो थियो। अबको क्रममा यो सामग्री। विकासको संयोजक पनि हुनुहुन्छ। अस्ति भर्खरै गएको वर्षामा हाम्रो विपद व्यवस्थापन नगरस्तरीय टोलीले अनुगमन गरेको अवस्था छ। त्यो अनुगमन गरेको अवस्थामा हामीले धेरैजसो ठाउँमा अनुगमन गऱ्यौँ। डुबान क्षेत्रको हिसाब किताबमा उहाँको जुन कुरा ल्याएको छ, उहाँको घरै तपाईँको पानी मूल बाटोमै पर्छ र त्यो वडाले व्यवस्थापन गर्नुपर्ने कि जग्गा धनी र घर धनीले आफै त्यो आफ्नो सम्पत्तिको संरक्षण गर्नुपर्छ। त्यसकारण मलाई लाग्छ उहाँभन्दा पनि अरू क्षेत्रमा पनि मैले बाढी डुबानको हिसाब किताबमा उहाँको त्यत्रो क्षति भएको अवस्था मैले देखिनँ र हामीले तत्कालै उहाँलाई कुनै राहत पनि उपलब्ध गराउनु पर्ने अवस्था थिएन। त्यसकारण उहाँभन्दा पनि अलिकति जटिल अवस्थाको घटनाहरू पनि थियो, तर त्यहाँबाट चाहिँ त्यस्तो खासै कुराहरू आएन। उहाँलाई नै सानो एउटा एक दिनको वर्षाले घरै डुब्छ या उहाँको खेतै डुब्छ भने मलाई लाग्छ यी समस्याका समाधान वडा कार्यालय र नगरपालिकाले गर्ने अवस्था देखिँदैन। त्यसकारण उहाँले आफ्नो सम्पत्तिको सुरक्षा आफै गर्नुपर्ने हुन्छ। हस्त, धन्यवाद। हाम्रो नौनगरबाटमा 33 लाख रुपियाँ र अहिलेसम्म नौनगर वाडामा टोल समिति अहिलेसम्म गठन गरिरहेको छैन। किन गरिरहेको छैन? यो कमजोरी कसको वाडाको हो कि नगरपालिकाको हो? त्यो कुराको प्रश्नको जवाब
वडा नम्बर 9 निवासी ढोरन चौधरीज्यूलाई, आर्थिक वर्ष 2076-77 बजेट हामीले नगरको बजेट बनाइराख्दाखेरि त्यस अवस्थामा महत्त्वाकाङ्क्षी बजेट थियो। महत्त्वाकाङ्क्षी बजेट कस्तो त भन्दाखेरि सङ्घीय सरकार र प्रदेश सरकारबाट आएको जुन बजेट थियो त्यसलाई नागेर अर्थात् त्योभन्दा माथि रहेर हामीले बजेट बनाएका थियौँ। र हामीले अपेक्षा के गरेका थियौँ भन्दाखेरि पछि पछि सङ्घ र प्रदेशले आर्थिक सहयोग गर्ला अर्थात् बजेट पठाउला अनि त्यही अनुसारले हामीले मतलब के भन्नु बजेट बनायौँ। करिब करिब 3-4 करोड हामीले पाएको बजेटभन्दा 3-4 करोड बढीको बजेट बनाएका थियौँ। र पछि गर्दै जाउँ देखा जाला कसरी समाधान गर्न सकिन्छ समाधान गरौँ भन्ने हिसाबले हामी चलेका थियौँ। अनि अन्तिम अन्तिममा आइपुग्दाखेरि के भयो भन्दाखेरि बजेट भनेको न त प्रदेशबाट आयो प्रदेश सरकारबाट आयो थप बजेट न त केन्द्रीय सरकारबाट सङ्घीय सरकारबाट त्यस कारणले गर्दाखेरि हामीसँग सीमित बजेट भएको कारणले गर्दाखेरि हाम्रो रामधनी नगरपालिका वडा नम्बर 9 35 लाख होइन ढोरनजी 34 लाख हो। म कन्फर्म चेसमा 34 लाख रुपियाँ फ्रिज भएको होइन। हामीले त्यो 34 लाख बराबरको प्रत्येक वडाले भौतिक पूर्वाधार तर्फबाट छुट्याउनु पर्ने भयो अर्थात् त्यसलाई चाहिँ मतलब के त भन्दाखेरि त्यसलाई हामीले कम गर्ने भयौँ जसले गर्दाखेरि हाम्रो रामधनी नगरपालिका वडा नम्बर 9 34 लाख मात्र होइन प्रत्येक वडाको 34 लाख 35 लाख 36 लाख 37 लाख 39 लाखसम्मको बजेट हामीले नगरपालिकालाई छोड्नुपर्ने बाध्यता भएकोले गर्दाखेरि त्यसरी हामीले फ्रिज गरेका छैनौँ त्यसरी हामीले छोड्नुपर्ने बाध्यता भएकोले गर्दाखेरि एउटा कुरो त्यो। र अर्को कुरो टोल विकास समितिको कुरा गरिराख्नु पर्दाखेरि हामी पछिबाट मर्ज भएका गाविस तत्कालीन गाविस बक्लोरी गाविस र डुम्रा गाविसका वार्डहरू वडा नम्बर 6, 7, 8 र 9 हामीले टोल विकास समिति गठन गर्नुपर्दछ तर गर्न नसकिरहेको अवस्था भनेको हामी जनप्रतिनिधि भएर आएदेखि म पहिला भन्थे प्रहरीहरूलाई डक्टरहरूलाई तपाईँहरूको व्यक्तिगत लाइफै छैन कि क्या हो भन्ने जस्तो भन्थ्यौँ म चाहिँ भन्थेँ। अहिले राजनीतिक दलको जनप्रतिनिधि भएर आइसके पश्चात हामी पनि ती डक्टर र सुरक्षाकर्मी जस्तै हाम्रो पनि जीवन त्यस्तै भएको छ त्यस कारणले गर्दाखेरि आशा गरौँ कमिटमेन्ट गर्छु विश्वास दिलाउन चाहन्छु छिटोभन्दा छिटो हामी टोल विकास समिति पनि 9 वडामा गठन गर्नेछौँ भन्ने विश्वास दिलाउन चाहन्छु। हस् त धन्यवाद। सरकारले स्वास्थ्यकर्मीको लागि डायबिटिज र प्रेसर भएका रोगीहरूलाई दबाई फ्रीमा बाँड्न गरिरहेको छ होइन। म औषधि लिन जाँदाखेरि के अरे नगरपालिकाबाट कति किनेर आएन भन्छ के भन्छ औषधिहरू अहिलेसम्म प्राप्त पाउन नसकेको कारणले गर्दाखेरि यो सार्वजनिक सुनवाई कार्यक्रम भएको कारणले गर्दाखेरि म यहाँ के अरे एउटा प्रतिक्रिया बुझाउन यहाँ आएर समस्या प्रस्तुत भयो त स्वास्थ्य जीवनमा त्यो औषधिहरू प्राप्त किन दिन सकेन सरकारले फ्री दिएको कुराहरू पनि किन खरिद गराउन सकेन नगरपालिकाले प्रेसर र सुगरको औषधि नपाएको भनेर एकजनाले प्रश्न गर्नुभएको छ। वास्तवमा गत साउन महिनामा अलिकति प्रेसर र सुगरको औषधिको अभाव भएको थियो र प्रेसर र सुगरको औषधि पनि धेरै खालका हुन्छन् हामीले एउटा बुझ्नुपर्ने कुरा छ होइन धेरै कम्पनीका धेरै कम्पोजिसन भएका हुन्छन् तर आम रूपमा स्वास्थ्य चौकीमा पाइने भनेको एम्लोडिपिन र मेटफर्मिन भन्ने औषधि चाहिँ उपलब्ध हुन्छ र अहिले यो हाम्रो भदौ महिनादेखि अहिले चाहिँ यो समस्या छैन यो अहिले स्वास्थ्य संस्थाहरू हाम्रो 8 स्वास्थ्य संस्थाहरूमा प्रेसर र सुगरको औषधि पर्याप्त मात्रामा छ। बिचमा अभाव भएपछि हामीले कोटेसनबाट खरिद गरेर औषधि गराएका छौँ र टेन्डरको माध्यमबाट पनि हामी औषधिहरू पठाउँछौँ अहिले औषधिको अभाव छैन। त्यस्तै अर्को एकजना मित्रले क्वेसन गर्नुभएको छ सिङ्गियामा औषधि नपाएको भन्ने कुराहरू गर्नुभएको छ यो विगत असार यो आर्थिक वर्षभन्दा अगाडिको कुराहरू हो तर त्यहाँ औषधि चाहिँ नपाउने औषधि नै वितरण नगर्ने भन्ने कुराहरू होइन पछि हामी वडा सचिवसँग बसेर त्यहाँको कार्यपालिका त्यहाँको व्यवस्थापन समितिसँग बसेर हाम्रो त्यहाँको स्वास्थ्यकी प्रमुखलाई राखेर हामीले औषधिको त्यहाँको जिम्माहरू दिइसकेका छौँ त्यहाँबाट अहिले औषधिको रिपोर्ट पनि आउने गरिसकेको छ। त्यहाँ अहिले मैले बुझेअनुसार त्यहाँ रेखा सिस्टर र रामरोजीलाई त्यहाँको जिम्मा दिएको छ
र औषधिको सिङ्गियाबाट अहिले यो समस्या छैन, पहिले उहाँले भन्ने कुरा ठिकै हो। र 10 बजेदेखि 4 बजीसम्म स्वास्थ्य संस्थाहरू खुलेनन् भन्नेमा पनि उहाँले क्वेसन गर्नुभएको छ। अहिले हाम्रो सबै स्वास्थ्य संस्थाहरू 8 वटा 10 बजेदेखि 4 बजेसम्म पूर्ण रूपले खुल्ने गरेको छ। निकटम सुपरभिजन गर्ने चाहिँ वार्ड अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि थाहा छ हाम्रो चाहिँ पूर्ण समय स्वास्थ्य संस्थाहरू खुल्ने गरेको छ। अनि अर्को प्रश्न थियो, जस्तो चाहिँ अघिल्लो चाहिँ इन्चार्ज जाँदाखेरि नयाँलाई चाहिँ बरगुजारत गरेको छैन, त्यो चाहिँ के भएको? यस्तो भएको छ र त्यो अघिल्लो इन्चार्ज जाँदाखेरि भन्दा पनि म त्यहीँ सिङ्गियाबाट यहाँ आउने क्रममा थियो, उहाँ र मेरो कुरा के भएको थियो भने यो समायोजनको प्रक्रिया भएको कारणले गर्दा समायोजन अब सबै कर्मचारीको हुँदैछ, समायोजन हुने क्रममा म रामदिनीबाट बाहिर जानु पर्यो भने फेरि त्यो समस्या आउन सक्छ भनेर एक समायोजनपछि गरौँ भन्ने कुरा भएर त्यो रोकिएको थियो, अहिले त्यो भइसकेको छ। यो लेखा समिति भनेको चाहिँ सङ्घीय सरकारको पनि हुन्छ, लेखा समितिले सङ्घीय सरकारमा प्रधानमन्त्रीलाई सम्म बोलाएर प्रश्न गर्ने हैसियत राख्छ, त्यो हिसाबले स्थानीय सरकारमा पनि लेखा समितिको त्यहाँ आवश्यकता हुन्छ, त्यो हिसाबले लेखा समिति बनेको पनि हो। तर लेखा समितिको अध्यक्ष नियुक्त गरेपछि उहाँले काम चाहिँ गर्नुभएको छैन, उहाँ सायद दौडको सदस्यको नेतृत्वमा लेखा समिति बनेको थियो होइन, तर उहाँको नेतृत्वमा त्यो काम हुन सकेन। तर त्यो लेखा समितिलाई फेरि सुचारू गर्नका लागि अर्को समिति चयन गर्ने अथवा अर्को अध्यक्ष राख्ने काम चाहिँ भएन। यो हिसाबले लेखा समितिलाई यसरी निष्क्रिय राखेर पारदर्शिता कसरी होला र भन्ने खालको पनि प्रश्न उठ्छ कि जस्तो लाग्छ। यो सायद यहाँहरू जवाफ दिनुहुन्छ भन्ने अपेक्षा गरेको छु। त्यसै अर्को प्रश्न, दोस्रो प्रश्न छ, झुम्का सिँचाइको नहरमा यो सिँचाइ नहरको टिममा चाहिँ धेरै संरचनाहरूता छ, त्यो सिँचाइको अधिकार क्षेत्रको कुरा हो, त्यसमा त्यो नहरको टिममा एउटा आदिवासी जनजाति सङ्ग्रहालय वा चाहिँ पार्क बनाउने भनेर तत्कालीन भाषी गाविस जाँदाखेरि नै अलिकति बजेट छुट्याएको भन्ने सुन्यो, त्यो कतिसम्म आधिकारिक हो सायद होला, त्यहाँ एउटा पूर्ति पनि गरेको छ। तर त्यो आदिवासी जनजाति सङ्ग्रहालय वा पार्क बनाउन भनेर चाहिँ तय गरिएको ठाउँमा अहिले चाहिँ कुनै व्यक्तिको नर्सरी त्यहाँ चाहिँ विभिन्न बोट बिरुवा पो देखिन्छ, त्यो त आदिवासी जनजातिका लागि पार्क बनाउन भनेर छुट्याएको जग्गा त्यसरी व्यक्तिलाई नर्सरी बनाउन दिनु कतिको उपयुक्त हुन्छ भन्ने पनि प्रश्न उठेको छ। त्यसै अर्को प्रश्न, यो जनप्रतिनिधिज्यूहरूले सवारी साधनको सुविधा लिन पाउनुपर्छ, त्यो राम्रै कुरा हो, यो सुगम एरियामा बसेर यो जमानामा जनप्रतिनिधिले गाडी लिन चढ्ने भन्ने सवाल त रहँदैन, तर त्यसको पनि कुनै क्राइटेरिया छ कि त्यो कहाँ कहाँ प्रयोग गर्न मिल्ने, जस्तो जोगबनी जाँदा पनि प्रयोग गर्न मिल्ने हो कि चिनी किन्न जाँदा पनि प्रयोग गर्न मिल्ने हो या होइन, त्यसलाई कुन कुन क्षेत्रमा प्रयोग गर्न सकिन्छ भन्ने पनि यो प्रश्नको पनि जवाब दिनुहुन्छ भन्ने अपेक्षा राखेको छु। त्यस्तै यो सरकारी नम्बर प्लेटको गाडी, यो सवारी साधन सम्बन्धी कुरा हो, सरकारी नम्बर प्लेटको गाडी कुनै व्यक्तिले सेतो नम्बर प्लेटको गाडीलाई रातो नम्बर प्लेटको बनाएर चलाइराखेको छ भन्ने कुरा सुनिएको छ, यो कतिको आधिकारिक कुरा हो? यदि यो आधिकारिक हो भने स्थानीय सरकारले कुनै एउटा अमुख व्यक्तिले सरकारी नम्बर प्लेटको गाडीलाई प्राइभेट बनाएर प्रयोग गर्छ र सरकारी सम्पत्तिलाई व्यक्तिगत नाममा बनाउँछ भने त्यसलाई कारवाही गर्नुपर्छ कि पर्दैन, यो प्रश्नको पनि जवाब दिनुहुन्छ भन्ने अपेक्षा राखेको छु। त्यस्तै नगर क्षेत्रमा सुरक्षाको पनि अलिकति चुनौती हुने गरेको छ, कहिलेकाहीँ बजार एरियामा चोरी हुने गरेको, कतै कतै सुरक्षा अझै आवश्यकता हो कि योभन्दा थप सुरक्षाको पनि आवश्यकता हो कि भन्ने पनि लागेको छ। तर त्यसमा इलाका प्रभारी कार्यालय अलिक पर छ, इटालीको सिमानामा छ, त्यो पनि इलाका प्रभारी कार्यालय बसेको जग्गा पनि इटालीसँग सीमा विवाद छ, त्यो हिसाबले हाम्रो नगरपालिकामा एउटा प्रभारी प्रशासन राख्नुलाई नगरपालिकाको बाहेक पर्ने एरियामा सार्न सकिने सम्भावना कतिको छ? त्यो अहिले जुन इलाका प्रहरी कार्यालय बसेको छ त्यो ठाउँमा चाहिँ भाडामा बसेको छ, त्यो भाडामा बसेको इलाका प्रहरी कार्यालयमा कुनै अभियुक्तलाई पक्रिएर लाँदा भने त्यो एकदमै मानवाधिकार उल्लङ्घन हुने किसिमको त्यहाँ चाहिँ त्यो हिरासत छ, इलाका प्रहरी कार्यालयको प्रमुख जिउ पनि यही हुनुहुन्छ, त्यो त्यस्तो खालको एउटा खोर जस्तो हिरासतमा मान्छेलाई खोज्दा अलिकति मानवाधिकार उल्लङ्घन पो हुने हो कि, त्यो हिसाबले नगरपालिकाले आवश्यक समन्वय गरेर इलाका प्रहरी कार्यालयलाई चाहिँ अलिक व्यवस्थित बनाउने र सुरक्षामा अलिक थप कडाई गर्ने हो कि भन्ने पनि
प्रश्न छ र त्यसमा आवश्यक परे स्थानीय सरकार सञ्चालन ऐन बमोजिम स्थानीय सरकारले पाएको अधिकार बमोजिम नगद प्रहरी परिचालन गर्न सकिने सम्भावनाबारे पनि छलफल गर्न सकिने सम्भावना कतिको छ यो बारे पनि केही भनिदिनुहुन्छ कि। र अर्को कुरा, झुम्का खानेपानी उपभोक्ता तथा सरसफाइ समितिमा करिब एक महिना अगाडि अनियमितता भएको भनेर सामाजिक सञ्जालदेखि विभिन्न सञ्चार माध्यममा पनि प्रश्न उठेको थियो। यो विषयलाई नगरपालिकाले कसरी हेरेको छ? खानेपानीमा भएको अनियमितता एउटा सञ्चार माध्यमले उठायो, सामाजिक सञ्जालमा उठ्यो, र त्यसलाई चाहिँ उहाँहरूले पत्रकार सम्मेलन गरेर होइन भन्नुभयो, पत्रकार सम्मेलनमा होइन भन्ने त उहाँहरूको अधिकारको कुरा हो, तर त्यसलाई नगरपालिकाले अलिकति छानबिनको दायरामा ल्याउनु पर्छ कि भन्ने पनि मलाई लागेको छ। त्यस्तै अर्को एउटा अत्यन्तै जटिल प्रश्न, हाम्रो शिक्षा शाखा प्रमुख राजन गजालज्यू पनि यही हुनुहुन्छ, नगरपालिकामा शिक्षा समिति पनि छ, तर सार्वजनिक विद्यालयको अवस्था अत्यन्तै दयनीय अवस्थामा छ। यो सार्वजनिक विद्यालयको अवस्था यति कमजोर कसरी भयो? हाम्रो नगरमा अन्य नगरको तुलनामा सार्वजनिक शिक्षाको अवस्था निकै कमजोर छ। हुन त देशभरि नै सामुदायिक विद्यालयको अवस्था अलिकति कमजोर भएको विभिन्न तथ्याङ्कले देखाएको छ, तर हाम्रो नगर सुधार्नका लागि यहीँको नगरपालिकाले यहीँको स्थानीय सरकारले पहल गर्नुपर्ने हो। त्यो हिसाबले निजी विद्यालय, कतिपय निजी विद्यालय अनुमति बिना चलेका छन्, अनुमति नै बिना निजी विद्यालय सञ्चालन गर्न किन दियो? यो विषयमा अनुगमन गरेर त्यसलाई खारेज गर्नुपर्ने हो। त्यस्तो कुनै सूचना छ भने ठ्याक्कै यहाँ यो ठाउँमा यो विद्यालय छ भनेर दिनु भने उहाँलाई कारवाही गर्न सकिन्छ। त्यो शिक्षा सम्बन्धी कुरा चाहिँ यो रामधुनी नगरपालिका वडा नम्बर 3 स्थित त्यो पानी ट्याङ्की भन्ने ठाउँमा एउटा नोभल हाई स्कुल भन्ने विद्यालय छ, त्यो चाहिँ पुरै अनुमति बिना चलेको भन्ने मैले सूचना पाएको छ त्यो। र अर्को कुरा, एक कक्षा अनुमति लिने अनि 5 कक्षा चलाउने, 6 कक्षा अनुमति लिने, 8 कक्षा चलाउने, यो हिसाबले पनि निजी विद्यालयले सञ्चालन गरिराखिएको छ। र स्थानीय सरकार भनेको यति लामो समय बितिसक्दा पनि यो उहाँहरू जनप्रतिनिधिज्यूहरू अनुगमन गर्छौँ सामुदायिक विद्यालयमा, निजी विद्यालयमा भन्नुहुन्छ, तर अनुगमन गरेर नआजसम्म कसैलाई कारवाही गरेको रहेछ न चाहिँ पुरस्कृत गरेको रहेछ। अनुगमन गरेर त्योबाट केही प्रतिवेदन, कुनै पनि नगरपालिकामा त प्रतिवेदन आएको छ, तर हाम्रो नगरपालिकामा चाहिँ किन त्यस्तो कुनै किसिमको प्रतिवेदन आएन भन्ने मेरो प्रश्न छ। अनि अर्को प्रश्न एउटा, जस्तो नगरपालिकामा अत्यावश्यक कुराहरू जस्तो दमकल, एम्बुलेन्स जस्ता विभिन्न कुराहरू, अनि अस्पतालको कुरा त अघि उठेको छ, अस्पताल त बन्दैछ रामधुनी वडा नम्बर 6 भन्ने कुरा आयो, र यो दमकल एम्बुलेन्स जस्ता कुराहरू चाहिँ अत्यावश्यक छ। यी दमकल एम्बुलेन्स जस्ता अत्यावश्यक कुराहरू खरिद गर्न नगर्ने किन ढिलाइ गरेको? अब त स्थानीय सरकार भइसकेको एउटा दमकल एम्बुलेन्स जस्ता अत्यावश्यक चिज खरिद गर्न त सक्षम हुनुपर्ने हो जस्तो लाग्छ। त्यस्तै यो केही समय अगाडि जनप्रतिनिधिजीहरूले झोला खरिद गर्नुभएको भन्ने कुरा आएको छ, नगरपालिकाले स्थानीय सरकारले सबै जनप्रतिनिधिजीहरूलाई झोला दिएको भन्ने सुनिएको थियो। त्यसपछि बजार मूल्यभन्दा अत्यन्तै धेरै, बजार मूल्य एक खालको र जनप्रतिनिधिलाई खरिद गरिएको झोलाको मूल्य चाहिँ त्योभन्दा लगभग लगभग दोब्बर देखिएको छ भन्ने सुनेको छ। यो के हो भन्ने बारेमा पनि प्रश्न पारिदिनुहुन्छ होला भन्ने अपेक्षा गरेको छु, र लगभग मेरो प्रश्न चाहिँ यहीँ समाप्त भएको छ। धन्यवाद। कृषि राज्य मन्त्रीले पनि उद्घाटन गरिसकेको छ, तर त्यो सूचना केन्द्र अहिलेसम्म सञ्चालनमा आउन सकेको छैन, किन होला? र मेरो अर्को प्रश्न के रहेछ फेरि, सुनसरी जिल्लामा सबै नगरपालिका बाहेक रामधुनीमा मात्रै यहाँ पत्रकारिता क्षेत्रको विकासको लागि र पत्रकारिता स्थानीय पत्रकारहरूलाई प्रोत्साहनको लागि कुनै पनि कार्यक्रम गरिएको छैन, किन होला? आयोजक सरहरूले यो आयोजना गर्नुभएको छ उहाँहरूलाई, किनभने यो सेवाप्रतिको सन्तुष्टि, कार्यालयको सेवाप्रतिको सन्तुष्टि जुन भएको छ त्यसमा चाहिँ हामीले आशंका भएको छ। रिपोर्टिङ गर्दाखेरि चाहिँ गलत म्यासेज जान्छ कि भनेर चाहिँ यो चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यालयको सेवाप्रतिको सन्तुष्टिमा चाहिँ सिजन रिपोर्टमा के आएको छ भन्दाखेरि राम्रोमा 47%, ठिकैमा 65%, र नराम्रोमा 12%, त्यो त 112% आयो होइन। कसरी थप घट गरियो कि त्यसलाई राम्रो बनाउन, अझै राम्रो बनाउन थप गरियो कि भन्ने आशंका रहेको छ।
त्यसलाई यसलाई चाहिँ सच्याएर चाहिँ हामीलाई प्रस्तुत गरिदिनु होला भन्ने म यहाँहरूलाई चाहिँ सुझाव दिन चाहन्छु। त्यो सुझाव रहेको छ र यसभन्दा पहिले पनि म आफ्नै नेतृत्वमा पनि साधारण सुनवाई गरेको थिएँ। त्यतिखेरको साधारण सुनवाई अनि फेरि पनि भएको थियो त्यो साधारण सुनवाई सामाजिक परिसरबाट चाहिँ कृष्णले चाहिँ राम्रो भन्नुभयो, एकदमै नमस्कारमा राम्रो साधारण सुनवाई सामाजिक परिसरको स्तर भनेर। तर यो सिटिजन रिपोर्टले चाहिँ शून्य शून्यमा राखिदिएको छ, नराम्रोमा 100% राखिदिएको छ। भनेपछि यो तालमेल मिलेन, सामाजिक परिसरमा एकदमै राम्रो आयो तर यसमा चाहिँ राम्रो आएन, कहीँ यसमा चाहिँ केही पनि तलमाथि भएको छ भन्ने पनि मलाई चाहिँ लागेको छ। यसमा चाहिँ भन्नुहोला, जय कृष्ण अघि पनि भन्नुभयो एकदमै राम्रो छ तर यहाँ चाहिँ देखिएन, त्यसमा पनि अब किन भयो त्यसमा चाहिँ भन्नुहोला, यसमा चाहिँ विशेष सच्याएर चाहिँ दिनुहोला। र यो भनेर पनि अब यो आयोजक साथीहरूलाई चाहिँ मैले चाहिँ यो प्रश्न राखेको छु र अबको प्रश्न रहेको छ, विशेष रामधुनी नगरपालिकाको पर्यटन क्षेत्र धार्मिक पर्यटन क्षेत्र बनाउनको लागि यहाँ चाहिँ पूर्वाधार पनि पुग्नुपर्ने आवश्यकता आउरहेको छ नगरवासीहरू। र यसमा चाहिँ विशेष नहरको जुन बाटो रहेको छ त्यसमा चाहिँ अहिले पनि ग्राभेल र दुर्घटनाग्रस्त स्तरमै रहेको हुँदाखेरि चाहिँ यस नहरको बाटोमा चाहिँ पक्की बाटो बनाउनको लागि के गर्न सकिन्छ नगरपालिकाबाट र के गरिरहेको छ भन्ने सोको कुराको लागि नगर प्रमुखज्यूलाई म यो प्रश्न गर्न चाहन्छु। हस् धन्यवाद। अघि मैले केही यहाँ सुने पनि कृषिलाई प्राथमिकता दिएको छ, प्रत्येक स्थानीय तहमा स्थानीय सरकारले कृषिलाई प्राथमिकता दिएको कुरा हामी दैनिक रूपमा समाचार पनि सुन्छौँ र नगरपालिकाले यही भन्ने गरेको छ। तर केही समय अगाडि यहाँ नगरपालिका नजिकै रहेको यहाँ संस्था छ जुन मल वितरणमा अनियमितता भएको थियो, त्यतिखेर नगरपालिकाले किन चासो दिएन? जुन बेला लुकाएर राखेको 40 बोरा मल मैले निकालेको छु, प्रत्यक्ष मैले निकालेर वितरण गराएको छु, त्यतिखेर नगरपालिकाले खोइ त कृषिलाई दियो त, अब अहिले धान पाकेको छु मल पाएर त कुनै अर्थ छैन। उहाँले राख्नुभयो कृषि मलमा अनियमितता भयो, त्यस्तो अनियमितता भएको अर्थात् कृत्रिम अभाव गरेको अवस्था छ भने उद्योग वाणिज्य सङ्घ र प्रहरीको समन्वयमा छापा मार्न सक्छ। प्रहरीलाई त्यो कुरा जानकारी भयो भएन, अबदेखि त्यस्तो आयो भने तपाईँहरूले प्रहरीलाई जानकारी गराउँदा सहज हुन्छ। अघि सुमनजीले प्रश्न राख्नुभएको थियो, यो तिनवटा प्रश्नमाथि चाहिँ जवाफका लागि म प्रहरी निरीक्षकज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद उत्कर्ष मित्र। यो भूमिका नवादी सरसर्ती उहाँको प्रश्नको जवाब दिन चाहन्छु। सर्वप्रथम चोरीको घटनाहरूको कुरा गर्नुभएको थियो, वास्तवमै एकताका एउटा समयमा चाहिँ श्रृङ्खलाबद्ध चोरी झुम्का पकलीको एरियामा भएकै हो र त्यसलाई धेरै मेहनतका साथ यहाँका स्थानीय जनप्रतिनिधि लगायत उद्योग वाणिज्य सङ्घसँग पनि सहकार्य गरिकन त्यसको सफल अनुसन्धान वा चोर अथवा त्यस्ता अपराधमा संलग्नलाई पक्राउ गरे, अहिले केही व्यक्तिहरू चाहिँ कारागारमा छन् भने केहीलाई पक्राउ गरे, विभिन्न ठाउँमा अहिले मुद्दा चलिरहेको अवस्था, त्यो चोरीका घटनाहरू नभएको होइनन्, भएका हुन्, त्यसमा चाहिँ सफल अनुसन्धान भएकै म मान्छु। त्यो मात्रै नभएर रामधुनी नगरपालिकामा वार्षिक करिब 150 चाहिँ अहिले इलाका प्रहरी कार्यालय पकलले चाहिँ मुद्दा दर्ता गरेको अवस्था छ, जसमा 30-45 चाहिँ जघन्य प्रवृत्तिका मान्छे मारेका, लुटपाट गरेका, ज्यान मार्ने उद्योग लगायतका घटनाहरू भएका छन्। मेरो कार्यकालमा जति पनि हत्याहरू भएका छन् अथवा जघन्य प्रवृत्तिका घटनाहरू भएका छन् ती सबैको सफल अनुसन्धान भएको र म आफैमा पनि 99% म आफै मेरो अवधिभरका घटनाहरूमा सफल भएको भनेर मैले आफूले विश्वासका साथ लिएको छु भने, अर्को यो मल विभिजनको कुराहरू गर्नुभएको थियो, एक दिन चाहिँ यो साझामा मल वितरण गर्ने क्रममा केही हुलदुङ्गा भनौँ अथवा बाटो नै जाम चक्का जाम गर्ने अवस्था पनि आएको थियो, तर त्यसलाई चाहिँ त्यहाँ साझाका प्रतिनिधिहरू मार्फत उहाँहरूको समन्वय गरेर तत्काल त्यो भएको अपुग बोरा जुन मल बोराहरू थियो त्यसलाई चाहिँ फेरि अरू माग गरेर एकमुष्ट वितरण गर्नको लागि समन्वय गरेको थियो। उहाँले भने जस्तो त्यो दुई नम्बरी अथवा कानुनको दायरामै ल्याउनु पर्ने अवस्थाको चाहिँ छ जस्तो मलाई लाग्दैन, यदि त्यस्तो भए गरेको छ काहीँ भने प्रहरी कहाँ सूचना आयो भने तत्कालै त्यसको चाहिँ कारवाहीको दायरामा अथवा हाम्रो अधिकार क्षेत्रभित्र रहेको कानुनी कारवाहीमा उहाँहरूलाई पक्कै पनि ल्याउने नै छौँ, त्यो मेरो प्रतिबद्धता भयो। तपाईँको कर्मचारी 99 त्यो हिसाब गर्दाखेरि उहाँहरूलाई वार्षिक 23,995 समथिङ पद जान्छ, यो तपाईँको यथार्थमा नेपाल सरकारले कति छुट्याएको हो? म यो प्रशासकीय अधिकृत आज हुनु नभएको कार्यक्रम
प्रशासकीय अधिकारीले दिनुपर्ने यसको सही जवाब। त्यसपछि तपाईँको सवारी साधन मर्मत खर्च, मेसिन तथा औजार मर्मत सम्हार खर्च र मेसिनरी तथा औजार खर्च भनेर तिनवटा शीर्षक छुट्याइएको छ। यथार्थमा मेसिन तथा औजार अनि त्यसपछि मर्मत सम्हार त्यसपछि सवारी साधन भनेको मलाई लाग्छ एउटै क्याटेगोरीमा आउँछ। यसमा लगभग लगभग तपाईँको एउटामा सवारी साधन मर्मत खर्चमा 23.45 लाख, त्यसपछि तपाईँको मेसिनरी तथा औजार मर्मत खर्चमा 26.55 लाख र तपाईँको मेसिनरी तथा औजार खर्च फेरि भनेर 11.68 लाख रुपियाँ छुट्याएको छ। त्यसको टोटल चाहिँ लगभग लगभग 61,68,68,000 रुपियाँ हुन आउँछ। यो तपाईँको तिनवटा शीर्षक राख्नुपर्ने आवश्यकता मैले देखिनँ। खासमा के को लागि यसरी तिनवटा शीर्षक एउटै चिजलाई चाहिँ तिनवटा शीर्षक राखिएको छ। त्यसपछि मैले स्वास्थ्य सम्बन्धी भए यो तपाईँको हामीमा सबै लगभग लगभग 9 वडामा 8 वडामा तपाईँको के देखि जनस्वास्थ्य चौकी छ। तर के छ भनेदेखि 24 खासमा कर्मचारी 24 बस्नुपर्ने पनि हो। र दोस्रो कुरो के भनेदेखि रामधुनीमा रहेको हाम्रो सार्विक सिनियामा चाहिँ तपाईँको के भनेदेखि अहिले पछिल्लो समय हेरेको त्यहाँ सामान्य औषधिहरू पनि पाइँदैन। मैले त्यहाँका इन्चार्जलाई सोधेको सन्तोषज्यूलाई, उहाँलाई चाहिँ तपाईँको त्यो पदमा योभन्दा अगाडि कोही हुनुहुन्थ्यो आइकन मलाई को हुनुहुन्छ भनेर म थाहा भएन। त्यो चाहिँ तपाईँको दबाईहरूको विवरण नै उहाँलाई नबुझाइकन के भनेदेखि त्यो त्यहाँको सहायक कर्मचारी के भन्छ पिउन सहायक भनेको तपाईँको कार्य शहरलाई मात्रै छोडेर जानुभएको भन्ने मैले सुनेको छु। त्यहाँ ठुलो के भनेदेखि तपाईँको जनताको आवाज चाहिँ हामीले कि त दबाई पाउनु पऱ्यो होइन भनेदेखि तपाईँको त्यसलाई बन्द गर्नुपर्ने भन्ने कुरो आइरहेको छ। पछि अर्को कुरो स्वास्थ्य सम्बन्धी छ। तपाईँको नेपाल सरकारले अहिले स्वास्थ्य बिमा भनेर तपाईँको हरेक नगरपालिकाले हरेक वार्डमा खटाएको छ। तर के समय समस्या तपाईँको यहाँ तपाईँको स्वास्थ्य चौकीमा पनि हामी दबाई पाउँदैनौँ, जिल्लामा पनि दबाई पाउँदैनौँ। अनि हामीलाई जहाँ रिफर गरिन्छ जस्तो धरानको बिपी स्वास्थ्य विज्ञान प्रतिष्ठान, त्यसै गरी नोबेल, त्यसै गरी तपाईँको विराटनगर 3-4 हस्पिटलहरू छन्, त्यहाँ सामान्य तपाईँको चेक चार्ज चाहिँ हुन्छ। तर दबाई कसले दिने? हामीले त तपाईँको बिमा बापत 3500-2500 दिइरहेको छौँ नि। त्यो चाहिँ स्थानीय सरकारले त्यसलाई के भनेदेखि अलिकति मोनिटरिङ गर्ने कि आफैले अलिकति छलफलमा ल्याउने कि भन्ने कुरो हो। त्यसपछि अरू पनि खै म पछि फेरिरहेको छु। हामी जवाफकै क्रममा छौँ। यो लेखा समितिलाई निष्क्रिय बनाएको अवस्था, त्यसपछि यो झुम्का सिँचाइमा आदिवासी जनजातिको सङ्ग्रहालय बनाउने ठाउँमा व्यक्तिको बाटिका किन छ, जनप्रतिनिधिहरूले सवारी साधनको दुरुपयोग गरेको विषयमा प्रश्न छ, सरकारी गाडीको नम्बर प्लेटको गाडीलाई फेरि निजी बनाएको अवस्था छ, यो विषयमा नगर प्रमुखज्यूलाई जवाफको लागि म अनुरोध गर्छु। यो नगर प्रमुखसँगै ठोकिएको विषय भएकोले म नगर प्रमुखलाई अनुरोध गर्छु। विधिको शासन पारदर्शिता को लागि पनि लेखा समिति अनिवार्य हुन्छ, त्यसमा विमत छैन। त्यो जानेर नै हामी लेखा समिति बनाएका हौँ। यदि हामीले लेखा समिति नबनाइकन चलाएको भए सायद कलुषित भावना पनि हुनसक्थ्यो, दुष्प्रयास पनि हुनसक्थ्यो। तर संयोगवश केही हाम्रा ती टेक्निकल त्रुटिहरूले गर्दा होला, उहाँको अनुपस्थिति के कारणले हुन सकेन भन्दाखेरि त्यसलाई फेरि सुधार गर्नलाई हामीले लेखा समिति बनाउँदाखेरि नगरसभामै लैजानुपर्ने अवस्था रहेको हुँदा अब हामी ती कुरामा सचेत छौँ र नगरसभामा लगेर फेरि हामी ती लेखा समितिलाई फेरि हामी त्यसलाई पूर्णता दिने कुरामा तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। अर्को यो झुम्का नगरको सङ्ग्रहालय बनाउने ठाउँमा व्यक्तिको चाहिँ बाटिका अर्थात् बिरुवा रोपिएको स्थिति छ, नर्सरी बनाएको छ। त्यो व्यक्तिको नर्सरी त कसको नर्सरी हो मैले बुझे जस्तो लाग्दैन। त्यो नर्सरी त्यति बेला हामी वडा र नगरले हाम्रो डिलमा बिरुवा लाउने भन्ने कार्यक्रम चलेको थियो, त्यति बेला त्यो लाभ हुनसक्छ। यदि व्यक्तिको हो भने उहाँ प्रश्नकर्ताजीले यो व्यक्ति लाभ भनिदिनुभयो भने म कारवाही गर्न तुरन्त तयार छु। अनि जनप्रतिनिधिहरूले सवारी साधनको दुरुपयोगको विषयमा मलाई अहिलेसम्म लाग्छ जनप्रतिनिधि साथीहरूले सायद
कि सवारी साधन दुरुपयोग गरेको होला जस्तो लाग्दैन। मलाई लाग्छ मेरो गाडी तपाईँको उहाँले जो पनि भन्नुभयो एक दिन पनि मलाई तपाईँको नेपालबाट विदेशमा छिरेको देखाइदिनु भयो भने म आफ्नो तर्फबाट त्यो गल्ती स्वीकार्छु र अनेक मित्रहरू पनि सायद मलाई लाग्छ त्यस्तो गर्नुहुन्न। र उहाँले रातो प्लेटका कुरा भन्नुभयो त्यो रातो प्लेटका कुराहरूमा मैले अहिलेसम्म बुझाएको छैन। एउटा कता एस्कुटर रातो थियो अरे भन्ने त्यो पनि सायद मलाई लाग्छ प्रशासन अधिकारीले त्यसलाई तानेर सेतो बनाइसक्नु भएको छ। नभए यहाँ नगरपालिकाको गाडी कुनै पनि रातो प्लेटमा छैन। प्रश्नमा चाहिँ धेरैभन्दा धेरै चाहिँ कृषिमा बजेट छुट्याएको र कार्यक्रमहरू छुट्याएको भन्ने खालको कुरामा चाहिँ अहिले पनि हामी जुन कृषिको रामधुनी नगरपालिकाको नारा नै राखेको छौँ त्यसले गर्दाखेरि हामीलाई थोरै भन्दाखेरि पनि के भइरहेको छ भने हाम्रो रामधुनी नगरपालिकामा रहेका विभिन्न यस्ता खालको सङ्घ संस्थाहरूसँग समन्वय गरेर र कृषिमा पनि हामीले सङ्घ संस्थासँगै समन्वय गरेर गरेका थियौँ जस्तै कि युथ क्रिएसन र त्यो सङ्घ संस्थाको पनि क्राइटेरिया थोरै भएको हुनाले क्राइटेरिया भएको वडाहरूमा मात्र समन्वय गरेको थियो त्यहाँनिर कृषक क्षेत्रहरू गएको कृषकहरूले चाहिँ हामीलाई अलिकति बढी सुविधा भएको भन्ने खालको कुराहरू आयो र जुन ठाउँमा सङ्घ संस्था अब युथ क्रिएसन त्यस्तो खालको थिएन कृषिलाई लगानी गर्ने त्यो ठाउँमा चाहिँ कृषकहरूको गुनासो आएको होला सम्भवतः सायद त्यस्तै खालको लाग्छ र जुन सङ्घ संस्थाको कुराहरू आएको छ जुन ट्रेनिङहरू लिँदाखेरि चाहिँ हामीले प्रमाणपत्र पाएनौँ भन्ने खालको कुरा आएको छ। यदि त्यो क्लियरली कुन सङ्घ संस्था अथवा नगरपालिका अथवा वडाले कार्यक्रम आयोजना गर्दाखेरि कसले चाहिँ प्रमाणपत्र दिएन भन्ने खालको कुराहरू प्रष्ट रूपमा आउँदाखेरि हामीलाई अझ सहज हुन्थ्यो र हामीलाई त्यसलाई कारवाही गर्नलाई पनि सजिलो हुन्थ्यो। त्यो तालिमको समय अवधिभरमै मैले प्रशासनिक अधिकृतलाई जानकारी गराएको थिएँ गुनासो जुन बेला आएको थियो मैले यहाँ जानकारी गराएको थिएँ अब यो किन यस्तो भयो। ठिक छ उहाँ तपाईँले चाहिँ यदि सहज रूपमा संस्थाको नाम सहित दिनुभयो भने सजिलो हुन्छ। अब कार्यान्वयन गर्ने निकायले गरेन भने प्रमुख उपप्रमुखलाई पनि यहाँले राख्न सक्नुहुन्छ। अनि अर्को चाहिँ झोला खरिदको विषय बजार मूल्यभन्दा बेसी त्यस्तो वितरण गरेको केही छ परिषदहरूमा होला कि सभामा? झोला वितरण गरेको हाम्रो नगरसभाको जुन पाँचौँ नगरसभा भएको थियो त्यसमा चाहिँ हाम्रो सम्पूर्ण सदस्यहरूलाई त्यसमा पनि महिला सदस्यहरूको लागि चाहिँ हामीले झोला वितरण गरेका थियौँ र त्यो झोला वितरण गर्दाखेरि पनि हामीले त्यसको बजार मूल्यभन्दा बढी हामीले लिएकै छैनौँ। यदि लिएका छौँ भने त्यस्तो खालको यदि उहाँले भेटाउनु भयो भने हामीले चाहिँ कुन ठाउँबाट त्यस्तो खालको कसरी त्यो झोला वितरण गर्दाखेरि बढी मूल्यमा भएको हो अब हाम्रो सदस्यहरूले चाहिँ अहिलेसम्म त्यस्तो खालको गुनासो नगर्नु भएको हुनाले चाहिँ हामीलाई त्यसमा चाहिँ अलिकति बुझ्नलाई चाहिँ अझ पनि अप्ठ्यारो नै भएको छ र पनि यदि त्यस्तो खालको भएको रहेछ भने हामी बुझेर त्यसलाई के कसो भएको रहेछ भनेर हामी बुझ्छौँ पनि। हस् धन्यवाद उपप्रमुख। अब संयोजक रामधुनी नगरपालिकाको शिक्षा संयोजक भएको हुँदाखेरि शिक्षा विषयसँग सम्बन्धित प्रश्न उठेको छ निश्चय नै अत्यन्त राम्रो प्रश्न उठेको छ। यो पत्रकार शिशिर भट्टराईजीले शिक्षाको कुरा उठाउनु भएको छ मलाई म धन्यवाद दिन चाहन्छु। हामी हिजो पनि सामुदायिक विद्यालयको अवस्था गिर्दो अवस्था छ भनेर भनिरहेको अवस्था हो त्यसमा संस्थागत विद्यालयहरू चाहिँ मा चाहिँ विद्यार्थी भरिँदै जाने अवस्था र सामुदायिक विद्यालयमा चाहिँ विद्यार्थीहरू दिन प्रतिदिन गिर्दो अवस्था छ भन्ने कुरा चाहिँ यो रामधुनी नगरपालिकामा मात्र होइन यो अन्य नगरपालिकामा र यो राष्ट्रिय स्तरको एउटा प्रश्न पनि हो। यो यसको समाधान भनेको हामीले हाम्रो नगर क्षेत्रभित्रमा शैक्षिक सुधार गर्ने क्रममा नगर शिक्षा समिति शिक्षा संयोजक विद्यालयका प्रधानाध्यापकज्यूहरू विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यूहरू लगायत सम्बन्धित सरकारवाला व्यक्तित्वहरू पत्रकार महानुभावहरू सबैले यो एउटा गम्भीर हुने विषय भएको छ। आज प्राथमिक विद्यालयमा केही विद्यार्थीहरू घट्दै गएको अवस्था छ र हाम्रो 10 माध्यमिक विद्यालयमा सन्तोषजनक रूपले विद्यार्थी बढिरहेको अवस्था पनि छ। हिजोको अनुपातमा हाम्रा 10 विद्यालय जुन यहाँ सञ्चालित छन् ती विद्यालयहरूमा विद्यार्थी सङ्ख्या माभिमा बढिरहेको छ। केही प्राथमिक विद्यालयहरूमा दिन प्रतिदिन विद्यार्थी सङ्ख्या घटिरहेको अवस्था छ। त्यसलाई मैले एउटा विद्यालय विशेष गरी यो आधारभूत विद्यालय डुमरियालाई
नजिकको सरस्वती आधारभूत विद्यालयमा समायोजन पनि गरिसकेका छौँ। त्यहाँको शिक्षकहरू दरबन्दी कम भएका विद्यालयहरूमा हामीले पठाइसकेको अवस्था हो। शिक्षा समितिको निर्णयबाट हामीले यसरी विद्यालयलाई हामीले गाभिसकेका छौँ र विद्यार्थीलाई विद्यालय तहसम्म पुर्याउने जिम्मेवारी भनेको नेपाल सरकारले दिएका सेवा सुविधाको प्रवाह हो। विद्यालय व्यवस्थापन समिति प्रधानाध्यापकज्यू, नगर शिक्षा समिति, अभिभावकज्यूहरू सबैको पहलबाट मात्र यो सम्भव हुने कार्य हो। एक्लै यो हामी शिक्षाप्रति समर्पित व्यक्तित्वहरू, शिक्षाप्रति सरोकार राख्ने व्यक्तित्वहरू सबैको एउटा महत्त्वपूर्ण विषय हो। आज हाम्रो नगरपालिकामा मात्र होइन, अन्य देशमै भन्दा पनि हुन्छ, अन्य क्षेत्रमा पनि प्राथमिक विद्यालयमा केही विद्यार्थीहरू संस्थागत विद्यालयको प्रभावले गर्दा घटिरहेको कुरा यथार्थ हो। यसलाई हामीले अहिले नेपाल सरकारले हामीलाई एकदेखि पाँचसम्म आधारभूत विद्यालय तहका, विशेष गरी एकदेखि पाँचसम्मका विद्यार्थीहरूलाई आजा व्यवस्थापन भनेर हामीलाई यस वर्षदेखि रकम प्राप्त भएको छ। यो नगरपालिकाका सम्पूर्ण आधारभूत विद्यालयमा हामी खाजाको व्यवस्थापन गर्दैछौँ। हामीलाई त्यो खाजा व्यवस्थापनले विद्यार्थीलाई, अभिभावकज्यूहरूलाई सामुदायिक विद्यालयप्रति आकर्षण गर्नेछ भन्ने कुरा, आकर्षणको लागि थप मल जल पुग्नेछ र हाम भोलिका दिनहरूमा विद्यार्थी सङ्ख्या बढाउनलाई हामी सफल हुनेछौँ भन्ने पनि यहाँहरूलाई म अवगत गराउन चाहन्छु। जहाँसम्म कक्षा थप अनुमतिका कुराहरू छन् र सिजेजीले प्राथमिक पानी ट्याङ्कीमा एउटा विद्यालय छ, त्यो विद्यालयलाई किन बन्द नगर्नु भएको भन्ने प्रश्न उठाउनु भएको छ, एकदमै राम्रो। उहाँ र मेरो हिजो पनि नगर शिक्षा कार्यालयमा, नगरपालिकामा बस्दा यी विद्यालयका बारेमा अन्तर्क्रिया भइरहेको थियो। उहाँले यो प्रश्न उठाइदिनु हो, मलाई कार्यक्षेत्रमा अझ बढी काम गर्न सहज हुन्छ जस्तो मलाई लागेको छ। यहाँ जिल्ला नगर शिक्षा समिति छ, नगर शिक्षा समितिलाई पनि म हार्दिक अनुरोध गर्दछु, म व्यक्तिगत रूपमा विद्यालयको अनुगमन गर्न पनि तयार छु। केही यस्ता विद्यालयहरू छन् जहाँ चाहिँ कक्षा थप अनुमति नलिएका भन्दा माथिका कक्षाहरू चलेका छन्, त्यो विद्यालय न्यून एउटा दुईवटा मात्रै छ र ती विद्यालयहरूलाई पनि हामी कानुनको दायरामा चाँडै ल्याउँदैछौँ र हामीले एक प्रकारको चेतावनी आगामी वर्षदेखि तपाईँहरूले चाहिँ यो कक्षा थप बिना अनुमतिका कक्षाहरू बन्द गर्नुपर्छ भनेर नगर शिक्षा समिति मार्फत, नगर शिक्षा समितिको सरसल्लाहबाट हामीले शिक्षा शाखा मार्फत चेतावनीको चिठी एकैचोटि बन्द गर्दा त्यसको प्रभाव नकारात्मक पर्छ भनेर त्यसको लागि चेतावनी चिठी पनि दिइसकेका छौँ। तर हामीलाई एउटा कुरा समस्या छ, उहाँले कानुनी रूपमा एकदेखि दससम्मको अनुमति प्राप्त विद्यालय लिएर आउनु भएको छ, अनि हामी चाहिँ भन्छौँ त्यसरी हामीले अर्को विद्यालयबाट विद्यालयलाई लिएर आउँदाखेरि कम्तीमा पनि हाम्रो उहाँको त्यो स्थानीय रूपमा जग्गा हो कि होइन, विद्यालय संस्थागत विद्यालय सञ्चालन निर्देशिका बमोजिम तपाईँको क्राइटेरिया पुरा भएको छ कि छैन भनेर उहाँसँग अन्तर्सम्वाद पनि नचलेको होइन, बारम्बार चलिरहेको अवस्था छ। र उहाँले चाहिँ मलाई नगर शिक्षा समितिबाट यो विद्यालयलाई कायम गर्नको अनुमति दिनुपर्छ भनेर पनि निवेदन दिनुभएको अवस्था छ। र हामी चाहिँ होइन, तपाईँको क्राइटेरिया पुगेको छैन र संस्थागत विद्यालय सञ्चालन निर्देशिकाको विपरीत छ, तपाईँले यसरी विद्यालय सञ्चालन गर्नुभएको भनेर हामीले भनिरहेको अवस्था छ। र हामी नगर शिक्षा समितिमा लगेर केही यस्ता कक्षा थप अनुमति नलिएका कक्षाहरू हामी आगामी बैशाखदेखि त्यसलाई चाहिँ बन्द गराउनेछौँ भन्ने समेत पहल गर्नेछौँ त्यसको लागि भन्ने समेत यहाँ साथीहरूलाई, पत्रकार साथीहरूलाई लगायत उपस्थित महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु। र यहाँ शिक्षा क्षेत्रमा उठेको दिलबहादुर राईज्यूले बडा गम्भीर प्रश्न उठाउनु भएको छ, शिक्षा क्षेत्रमा शैक्षिक संस्थालाई सहायता भनेर 38,93,000 पैसा तपाईँ विनियोजन गर्नुभएको देख्यो, यो पैसा कहाँ खर्च गर्नुहुन्छ भनेर पनि प्रश्न उठाउनु भएको छ। निश्चित रूपमा म शिक्षा संयोजकको नाताले यस विषयमा म जवाफ दिन चाहन्छु। हामीले भाषी बहुमुखी क्याम्पस हाम्रो सञ्चालन भइरहेको अवस्था छ, त्यहाँ धेरै हाम्रा पिछडिएको जनसमुदायका बालबालिकाहरू उच्च शिक्षा अध्ययन गरिरहेको अवस्था छ। त्यस विद्यालयलाई हामीले शिक्षण व्यवस्थापन लगायत निजी स्रोतमा सञ्चालित भएको क्याम्पस, भाषी बहुमुखी क्याम्पस भएको हुँदा त्यसलाई 8,00,000 रुपियाँ प्रदान गर्ने भने नगरसभाबाटै निर्णय गरिसकेका छौँ।
त्यसै गरी अघि नै हाम्रा पूर्वाधार विकासका संयोजक 2005 वडाको वडाल सिन्जुले भनिसक्नु भएको छ, रामधुनी नगरपालिकाको वडा नम्बर 5 एउटै पनि सामुदायिक विद्यालय छैन, त्यहाँ हामी अङ्ग्रेजी माध्यमको एउटा नमुना सामुदायिक विद्यालय बनाऊ भनेर उहाँ पनि लाग्नु भएको छ। नगर सिङ्गो नगर शिक्षा समिति नगर कार्यपालिका लागेको छ, त्यहाँ हामीले नगरसभाबाट विनियोजन गरेर 20 लाख भौतिक पूर्वाधारमा हामीले छुट्याएका छौँ। एउटा हामी नगरपालिकाको नमुना विद्यालय बनाउन गइरहेका छौँ। विकासको सुरुवात भनेको तलबाटै गर्नुपर्छ, त्यसै अनुरूप हामीले त्यो विद्यालयलाई 20 लाख रुपियाँ भौतिक निर्माणमा दिने हामीले नगरसभाबाटै निर्णय भइसकेको छ। र चन्द्रकमल माविलाई शौचालय निर्माणको लागि 5 लाख रुपियाँ दिने भनेर नगरसभाबाटै विनियोजन भइसकेको छ। र ठुलेमोर आधारभूत विद्यालयलाई भौतिक व्यवस्थापन भनेर 3,50,000 गरी 36,50,000 हामीसँग नगरसभाबाट हामीले यो रकम विनियोजन गरिसकेको कुरा यहाँहरूलाई म अवगत गराउँदैछु। आगामी दिनहरूमा नेपाल सरकारले दिएका सशस्त्र अनुदान निश्चय नै जनतामाथि सिङ्गियाको कुराहरू उठेका छन्। प्राविधिक धार सञ्चालन भएको छ, हामीले गत वर्ष पनि शैक्षिक सामग्री व्यवस्थापन भनेर असार वसन्तमा 20 लाख रुपियाँ विद्यालयको खातामा विनियोजन गरेका छौँ। नेपाल सरकारबाट प्राप्त भएका रकमहरू शैक्षिक क्षेत्रमा हामीले दिनुपर्ने रकमहरू हामी कुनै पनि हिचकिचाइ नगरिकन एकदम पारदर्शी ढङ्गले प्रत्येक महिनाको 7 गते प्रधानाध्यापकज्यूहरूसँग सरसल्लाह हुन्छ, त्यो सरसल्लाहलाई कार्यपालिका नगर कार्यपालिकाबाट अनुमोदन गराएर नगर शिक्षा समितिबाट अनुमोदन गराएर मैले विद्यालयका प्रधानाध्यापकज्यूहरू मार्फत विद्यालयको खातामा पठाउने काम पनि गरिसकेको छु। र हामी शैक्षिक सुशासनको क्षेत्रमा केही प्रश्नहरू बाहेक हामी लागिरहेका छौँ। र हिजो म व्यक्तिगत रूपमा जिल्ला शिक्षा कार्यालयमा निरीक्षक भएर रहँदा पनि शिक्षाको क्षेत्रमा काम गरिरहेको अवस्था हो, र रामधनी नगरपालिकामा पनि शिक्षा संयोजक भएकोले शिक्षा क्षेत्रमा उठेका नैतिक प्रश्नहरूको जवाफ म दिनेछु र दिइरहेको छु भन्ने पनि केही कुरा रहँदैछ। शिक्षक दरबन्दी मिलान नहुँदा केही समस्या यस्तो छ, शिक्षक दरबन्दी मिलानका कुरा पनि उठेका छन्। निश्चय रूपमा हामीलाई भर्खरै इटरी नगरपालिकाले दरबन्दी मिलानको कामहरू गर्यो, हामीलाई त्यसको केही कुराहरू पनि आइरहेको अवस्था छ, तर अब त्यो पनि अलिकति विवाद विवादै जस्तो शिक्षा विकास सम्बन्धी इकाइले होइन यो त शिक्षाको नगरपालिकाको त यो कार्यक्षेत्रभित्र पर्दैन दरबन्दी मिलान, कुन नियमले तपाईँहरू दरबन्दी मिलान गर्नुभयो भन्ने कुराहरू पनि आइरहेको छ। नीति नियमको अभाव, दरबन्दी मिलान गर्दाखेरि शिक्षकको सर्वा गर्नुपर्ने अवस्था र शिक्षक सर्वा गर्नुपर्ने आधार चाहिँ नगरपालिकालाई, कानुन चाहिँ नगरपालिकालाई नरहेको हुँदा धेरै नगरपालिकामा मुद्दा समेत परेको शिक्षकलाई चलाउँदाखेरि त्यो खालको अप्ठ्यारो भएको हुँदा हामीले दरबन्दी मिलान गरी गर्न असमर्थ भएका हौँ। शिक्षा नीति पारित हुने क्रममा छ, पारित नीति भइसकेको छ, प्रदेशको नीतिहरू आउँदैछन्, प्रदेशका नीतिहरू आएर हामी शिक्षा नीति बनाउँछौँ, शिक्षा ऐन बनाउँछौँ, त्यस पछाडि हामी शिक्षकको दरबन्दी मिलान गर्ने कार्य रामधनी नगरपालिकाको पहिलो कार्य रहनेछ भन्ने समेत यहाँहरूलाई अवगत गराउन चाहन्छु। अर्को दिवसहरूको बेला जस्तो हामीले उपलब्धिहरूलाई दण्ड पुरस्कारको हिसाबले लान सक्यो भने राम्रो हुन्छ भनेर सुझाव दिनुभयो, ठिकै छ, यो सुझाव अत्यन्त राम्रो छ, यसलाई हामीले कार्यान्वयन गर्नेछौँ। र जहाँसम्म पत्रकार साथीहरूलाई नगरपालिकाले गर्ने कुनै पनि कार्यक्रममा हामीले त्यसरी पूर्वाग्रह राखेर काम गरेका छैनौँ, रामधनी नगरपालिकाले पत्रकार साथीहरूलाई पूर्वाग्रह राखेर हामीले काम गरेका छैनौँ। भर्खरै पनि सामाजिक सेवा दिवसको उपलक्ष्यमा पत्रकार साथीहरू पुरस्कृत भएका छन्, 1-2 जना पत्रकार साथीहरूलाई पुरस्कृत गर्ने काम भएको छ। आगामी दिनहरूमा यो कार्य निरन्तरताका साथ अगाडि बढाउनेछौँ। यहाँहरूले गरेको कार्यहरूलाई नगरपालिकाले राम्ररी हेरेको छ र सकारात्मक कार्यहरूलाई धन्यवाद पनि दिन चाहन्छौँ। र नगरपालिकाबाट भएका विभिन्न कार्यक्रमहरू, त्यसमा पनि शिक्षा तथा खेलकुद को कार्यक्रममा म त भन्छु हाम्रो धीरेन्द्रजी यहीँ हुनुहुन्छ, अन्य हाम्रो राजनजी पनि यहीँ हुनुहुन्छ, धेरै पत्रकार साथीहरूलाई मैले जानकारी गराएको छु मौखिक रूपमा, फोनबाट पनि पत्रकार साथीहरूलाई चाहिँ मैले हरेक नगरपालिकाको मैले शिक्षा तथा खेलकुदतर्फमा गर्ने कार्यक्रमहरूमा पत्रकार साथीहरूलाई जानकारी दिएरै गराएको छु, उहाँहरूलाई प्रत्यक्ष थाहा पनि छ भन्ने समेत जानकारी गराउन चाहन्छु। र पूर्वाधारसँग सम्बन्धित कुरालाई पनि यहाँ जोडेँ, हामी धेरै कुरा आइसकेका छन्, यो मैले छुटेका कुरा थोरै राख्दै चाहिँ अगाडि गएँ। यो सवारी साधन कस कसले पाउने भन्ने थियो, यो जिज्ञासा चाहिँ उठेको कारणले सवारी साधन विभागीय प्रमुखले पाउने भनेर नीतिगतै निर्णय चाहिँ भएको छ, र वडा कार्यालयहरूले एक एकवटा चाहिँ प्राप्त गर्ने भनेर हामीले नीतिगत निर्णय छ यो, र त्यसमा विभागीय प्रमुख र कहिलेकाहीँ चाहिँ यहाँको हामीले
कार्यालयको प्रयोजनका लागि काहीँ चाहिँ चिठी पत्र पुर्याउने कार्यालय प्रयोजनका लागि काम लाउने सन्दर्भमा काहीँ कतै त्यस्तो भएको होला र त्यसमा चाहिँ कार्यविधिमै के लेखेको छ भने विभागीय प्रमुख ओडा कार्यालय भनेर चाहिँ हामीले गरेका छौँ। एउटा गाडीमा चाहिँ रातो नम्बर प्लेट भएन भन्ने चाहिँ हाम्रो एउटा चाहिँ प्राविधिक समस्याको कारणले हाम्रो जानकारीमा भएसम्म एउटा गाडीमा रातो नम्बर प्लेट चाहिँ छैन। त्यो चाहिँ के रहेछ बिल बुक हराएर पहिलेको नवीकरण नभएको कारणले नगरपालिकाले गराउन चाहिँ सेतो नम्बर प्लेट गराउन सकेको छैन र त्यसलाई चाहिँ निर्णय गरेरै त्यो बिल बुक बना नवीकरण गरेर त्यो बिल बुक बनाएर अनिवार्य रूपमा सेतो नम्बर प्लेट बनाउनुहोस् भनेर नगर कार्यपालिकाले नै भनिसकेको अवस्था छ। मैले यो छुट्टेको कुरा गरेँ। अर्को इलाका प्रहरी कार्यालयको कुरा पनि सुरक्षाका कुरा उहाँले भन्नुभयो र यतापट्टि चाहिँ मेयर साहबले नै अगुवाई गरेर अनि हामी कार्यपालिकाले एउटा निर्णय गरेर यहाँ चाहिँ सिनियर अफिसरको नेतृत्वमा 20 जनाको चाहिँ वडा नम्बर 5 रामधुनी नगरपालिकाभित्रको सिँचाइमा चाहिँ तत्काल व्यवस्थापन र झुम्का बजारलाई हेर्ने गरी 20 जना दरबन्दी सहितको एउटा सिनियर अफिसरको व्यवस्थापनमा यहाँ चाहिँ सञ्चालन हुँदैछ र इलाका प्रहरी कार्यालय रामधुनी त्यो चाहिँ पकली लेखेको कारणले त्यसलाई नीतिगत हिसाबमै सच्याउनु पर्ने भन्ने चाहिँ एउटा कुरा रहेछ। त्यसलाई चाहिँ पहल जिल्ला यहाँबाट निर्णय गरेर जिल्ला सुरक्षा समिति प्लस प्रदेशले चाहिँ निर्णय गरेर रामधुनी इलाका प्रहरी कार्यालय रामधुनी भनेर चाहिँ माग गरिएको अवस्था चाहिँ छ। अर्को साह्रै राम्रो कुरा पनि उठेको छ यो झुम्का खानेपानीमा। अर्को नगर प्रहरीको कुरा भनेर चाहिँ उठेको थियो। नगर प्रहरी हामीले कार्यविधि बनाएर यो वर्षदेखि चाहिँ राख्ने भनेर नगर कार्यपालिका के नगरसभाको नीतिगत निर्णय छ त्यसको कार्यविधि बन्न चाहिँ बाँकी रहेको छ। अर्को झुम्का खानेपानीको विषय चाहिँ उठेको सामाजिक सञ्जालमा लक्षित गरेर धेरै लेखेर चाहिँ आएको छ। वास्तवमै सबै हामीले बुझ्ने कुरा हाम्रो खानेपानीको अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ पाइप खरिद गर्दा केही पर्सेन्ट कमिसन दिँदो रहेछ 58,00,000 पैसा रामधुनी 5 खानेपानीलाई प्राप्त हो यो वास्तविकता हो। फेरि त्यो प्राप्त भएको रकममध्ये 30,00,000 रुपियाँ चाहिँ डिप बोरिङ गाड्ने भनेर टेन्डर गर्यो डिभिजनले अनि 6-7 लाख होला मलाई लाग्छ कनेक्टिङ पार्ट भन्दो रहेछ त्यसले त्यो पैसा चाहिँ उसले राख्ने र खानेपानीलाई नै एउटा सम्झौता के गरिदियो भने पाइप खरिदलाई गरिदियो त्यो बापतको पैसा केही उसले सम्झौता अनुसार चाहिँ अलिकति बढी पैसा 8% बापत 4,00,000 समथिङ पैसा हुन्थ्यो त्योभन्दा अलिक थोरै घटेर 2,04,000 पैसा 2,02,000 पैसा चाहिँ झुम्का खानेपानीले कमिसन बापत आएको पैसा चाहिँ आम्दानी बाँधेको छ। पाइप खरिद अनिवार्य रूपमा चाहिँ 58,00,000 गरेको छ त्यो स्टोर दाखिलै होला तर केही चाहिँ लक्षित गरेर त्यो पैसा मैले हाम्रो अध्यक्षज्यूलाई पनि के छ कसो छ यस्तो रहेछ सिस्टम कम्तीमा वडा नम्बर 5 चाहिँ पाइपलाइनमा पैसा छैन त्यस्तो पैसा बापत चाहिँ तपाईँले त्यही पैसा बापत गरिदिनुपर्छ भन्दा 4-4,50,000 रुपियाँको फेरी फेरीमा हुन्थ्यो त्यहाँ चाहिँ उनीहरूले बेइमान गरेको कारणले 2,02,000 पैसा त्यहाँ आम्दानी बाँधिएको छ तर एउटा कपोकल्पित हिसाबमा यो चाहिँ 5,00,000 बराबरको पाइप हरायो। यो खोजी कार्यमा हामी पूर्ण रूपमा वडा नम्बर 5 त त्यतिखेरै चाहिँ तपाईँहरूलाई के हो यो खास खानेपानीको आधिकारिक धारणा के हो खानेपानीले 58,00,000 पाइप खरिद गर्यो कि गरेन भन्ने सन्दर्भमा बारम्बार छलफल र अन्तर्क्रिया त्यहाँको स्टोर हेर्ने काम गर्यो तर यो चाहिँ जो साथीले चाहिँ निवेदन गर्नुभयो अथवा सामाजिक सञ्जालमा राख्नुभयो कम्तीमा आधिकारिकता हेरेर प्रमाणित हुन्छ भने गरिदिँदा राम्रो। यो चाहिँ अब खानेपानीका साथीहरूलाई पनि यदि त्रुटि छ कमजोरी छ भने उहाँहरूले करेक्सन हुनुपर्छ त्यो खोजी गर्नपर्छ। हामी वडा नम्बर 5 रकम भएको कारणले हामी पनि त्यसमा लागिरहेका छौँ। पत्रकार साथीहरूलाई पनि यो वास्तविकतालाई बाहिर ल्याइदिनलाई मैले अनुरोध गरेँ र अहिले भएको वास्तविकता चाहिँ त्यो खानेपानीलाई कमिसन प्राप्त भएको रकम त्यहाँ आम्दानी बाँधिएको छ त्यो कुरा पनि यहाँहरू बिचमा म जानकारी गराउँछु। अब यो निजी विद्यालयहरू अनुमति बिना चले भन्ने थियो वास्तविकमा छ 13 विद्यालय हामीसँग अहिले पनि अनुमति बिना चलेका छन् हामीले निर्णय गऱ्यौँ कार्यान्वयनमा जान सकेनौँ। यो वर्ष के कारणले भन्दा सेसन सुरु भइसकेको थियो बालबच्चाले किताब र ड्रेस किनिसकेका थिए हामी त्यतिखेर जाँदा समस्या भएको कारणले हामीले त्यो निर्णयलाई कार्यान्वयनमा लान सकेनौँ र यो वर्ष फागुनभित्रमा हामी त्यस्ता विद्यालय अधिकृतको कक्ष राखिएको छ। यो चाहिँ तत्काल चाँडै हाम्रो चाहिँ मुख्य कार्यालय सुरु भएपछि त्यो सूचना केन्द्र व्यवस्थित हुन्छ भन्ने हामीले पहिला पनि
एक सरो छलफल गरेका छौँ, यही नै कुरा मैले यहाँहरूलाई राखेँ। अर्को पत्रकारिताको सन्दर्भमा के योजना छ भन्ने सन्दर्भ चाहिँ जोड्नु भएको छ, यो राम्रो विषयवस्तु। हामीले चाहिँ यहाँहरूले योजना सञ्चालन गर्ने सन्दर्भमा जेठ 10 गतेभित्र तपाईँहरू बिचमा पनि हामी अन्तर्क्रिया गरेर तपाईँहरूले ल्याएका योजनालाई नगरसँगै एट्याच गरेर लिएर जान सकियो भने बजेटमै व्यवस्था गरेर एउटा चाहिँ राम्रो अगाडि लिएर जान सकिन्छ पत्रकारितालाई। तत्काल नगरसभाले निर्णय गरिसकेपछि त्यस्तो धेरै ठुलो बजेट चाहिँ नहुने र जेठ 10 गतेभित्र तपाईँहरूले पनि एउटा युनिट बनाएर के कार्यक्रम गर्न सकिन्छ पत्रकारिताको क्षेत्रमा भनेर योजना ल्याइदिनु भयो भने त्यो पनि सजिलै हुन्छ भन्ने चाहिँ हाम्रो आधिकारिक कुरा पनि रहेको छ। नहरको बाटोमा के गर्न सकिन्छ भनेर सुनिलजीले भन्नुभएको थियो, यो चाहिँ प्रदेश सरकारसँग साझेदारीमा हामीले सशर्तको पैसा चाहिँ यसपालि माग गरेका छौँ। यो चाहिँ जेलसम्म बनाउनका लागि चाहिँ अलिअलि पैसा दिन्छ, अथवा जेलभन्दा पनि उसले कतिसम्म बनाउन पैसा हुन्छ, 1 करोडभन्दा माथि पैसा चाहिँ विनियोजन हुन्छ भन्ने चाहिँ एउटा चाहिँ कुरा त्यहाँबाट प्राप्त भएको छ। सूचनाको हक चाहिँ भएन, योजना सबै वडावासीमा आएन भन्ने छ। प्रत्येक वडामा योजना चाहिँ असारको 10 गतेभित्र पठाइसकेको छ, गइ पनि सकेको छ। तपाईँहरूले जुनसुकै बेला माग्नुभयो भने वडामा प्राप्त हुन्छ र टोल त्यहाँ चाहिँ मलाई लाग्छ सबै वडा अध्यक्षज्यूहरूले प्रत्येक वडामा त्यो योजना फाइल छ र केही प्राविधिक कारणले हामीसँग धेरै बुक पर्याप्त छैन, केही बुकहरू हामीसँग चाहिँ प्राप्त छ। नगरको टोटल नगर स्तरकै टोटल बुक ताप तयारी भइसकेको अवस्था चाहिँ छ, तर थोरै कपी छ र केही दिनमा हामी धेरै कपी दिन सक्छौँ। यदि त्यता प्राप्त भएन भने यहाँबाट पनि यहाँहरूले लान सक्नुहुन्छ। अर्को चाहिँ यो वडा तालिम गोष्ठीमा सबै सहभागी हुन पाइएन, भएन, एउटै मान्छे चाहिँ दोहोरिन्छ भन्ने थियो। अहिले हामीले एउटा नीति चाहिँ नीतिगत हिसाबमै हामीले त्यहाँ लेखेका छौँ। पहिला चाहिँ तालिम मात्रै भन्थ्यौँ, अहिले व्यावसायिक तालिम, जो मान्छे तालिम गर्दैन तपाईँ चाहिँ सम्भवतः त्यो तालिम गोष्ठीमा नआइदिनुहोस्। व्यावसायिक हिसाबमा सञ्चालन हुने तालिम गोष्ठीहरूमा व्यावसायिक मान्छे नै आइदिनुहोस् भनेर केही चाहिँ यो घटेको छ। अलि पहिले यो ब्रान्ड चाहिँ थियो र अहिले चाहिँ मान्छे त्यसरी दोहोरिन्छ जस्तो लाग्दैन। जो मान्छे जेमा दक्ष छ तपाईँहरू चाहिँ आइदिनुहोस् र कम्तीमा तपाईँले सिकेका सिप चाहिँ बाट आर्थिक उपार्जनमा लाग्नुहोस् भनेर हामीले नीति नै त्यो बनाएर लागेका छौँ। त्यही केही कमी कमजोरी त्यस्तोमा पनि होला तर त्यसलाई हामी करेक्सन गर्छौँ। अर्को हाम्रो दिलबहादुरजीले एउटा भन्नुभएको थियो, त्यो 700 भनेर स्वरोजगारको कुरा भनेको प्रधानमन्त्री स्वरोजगारको 126 जनाले मात्रै हो त्यो, होइन, 126 जनाले मात्रै रोजगारी पाए त्यतिखेर। अब आवेदन चाहिँ दिएका थिए तर 126 जनाले चाहिँ 1 महिना 30 दिनको पैसा पाए। अब त्यसमा पनि अब तपाईँले भने जस्तै भयो, पूर्ण रूपमा सफल हुन सकेन। यसपालि चाहिँ हामीले अस्ति पनि भन्यौँ र केही बारम्बार हामी छलफलमा पनि छौँ, सम्बन्धित वडाले ती स्वरोजगारमा जाने मान्छेहरू छनौट गरेर पठाउनुपर्छ, नभए वास्तविक मान्छे चाहिँ नआउने रहेछ भनेर हामीले त्यो कुरा चाहिँ छलफल गरेका छौँ। अर्को यो चाहिँ 20% सहभागिताको कुरा, हामी जहाँ पनि विकास निर्माण हेर्ने हो भने साझेदारी बिना विकास निर्माण सम्भव छैन भन्ने सन्दर्भ चाहिँ हामीले लागेर पहिलो नगरसभा, दोस्रो र तेस्रोमा हामीले के गर्यौँ भने 20% चाहिँ पूर्वाधारमा 20% अनिवार्य भन्यौँ। अब त्यसको दुईवटा विकल्प रहेछ, पूर्वाधार यदि जनसहभागिता भएन भने, अब अघि तपाईँले भनेका कुरा पनि केही हदसम्म चाहिँ हामीले मनन गरेका छौँ, पार्टी पौवा विद्यालय सार्वजनिक स्थलमा त्यस्तो जुट्दो रहेनछ, तर हामीले चाहिँ नीतिगत हिसाबमै यदि सबैको अपनत्व हुने हो भने तपाईँको 20% चाहिँ पूर्वाधारमा लगानी गर्नुपर्छ स्थानीयले भन्ने सन्दर्भ जोडेर हेर्दा मलाई लाग्छ रामधुनीमा धेरै हामी चाहिँ विकास निर्माणमा अगाडि गएका छौँ, पूर्वाधारमा अगाडि गएका छौँ। त्यो सन्दर्भ चाहिँ हामीले नीतिगत रूपमै व्यवस्था भएको कारणले गत साल पनि यो 3 नम्बरमै समस्या भएको थियो हाम्रो चाहिँ। त्यही एउटा सशर्तको पैसा 36 लाख रुपियाँ मध्ये 18 लाख अघिल्लो वर्ष प्राप्त भयो, दोस्रो वर्ष 18 लाख आउँदा त्यो 18 लाखको चाहिँ 20% हाल्नुपर्ने कि नपर्ने भनेर मन्त्रालयसम्म तपाईँको चाहिँ दोहोरी छ, होइन सर, यो मन्त्रालयसम्म चाहिँ दोहोरी छ। अनि अन्तिममा चाहिँ 20% सहभागी ताको पैसा जम्मा गर्न लगाएर नगरपालिकाले सम्झौता गरेर त्यो रकम खर्च भएको छ। यो चाहिँ नीतिगत रूपमै विकास निर्माण अथवा भौतिक पूर्वाधारमा चाहिँ अनिवार्य रूपमा गर्ने भनेर नगरसभाले गरेको हुँदा, अब त्यसलाई चाहिँ नगरसभाले गरेको निर्णय बोर्ड बैठक र अन्य चाहिँ हिसाबले
कटाउन नसकिने अथवा हटाउन नसकिने हुँदा त्यसलाई चाहिँ नीतिगत हिसाबमै नगरसभाले नै पुनर्विचार गर्नुपर्छ भन्ने कुरा म यहाँ बिचमा राख्दै लागेका कुरा सानो अर्को पनि छ। यो डेङ्गु नियन्त्रणको लागि जुन मेसिन खरिद गर्यो नि त्यो चाहिँ 20,000 बेसी महँगोमा किन्यो भन्ने गुनासो छ, त्यस्तो भएको त्यो चाहिँ यस्तो भयो। हामी डेङ्गु वडा नम्बर 5 लाग्यो यहाँ कुरा राम्रै हुन्छ धन्यवाद छ। 5 लाग्यो भन्दा देखा पऱ्यो, अनि हामीले बजार रेटमा बुझ्यौँ धरान नगरपालिकाले कतिमा किन्यो, इटेरीले कतिमा किन्यो, कहाँ पाइन्छ, औषधि कहाँ पाइन्छ भन्ने सन्दर्भमा हामीले धरानको मेयरलाई सोध्यौँ, त्यो तत्कालीन मेयर भन्ने न चाहिँ उपप्रमुखलाई सोध्यौँ कार्यवाहक मेयरलाई, अनि इटेरीमा उपप्रमुखलाई सोध्यौँ, यो रेट चाहिँ थाहा भएन, त्यो चाहिँ त्यो ठाउँमा पाइन्छ भनेर इटेरीको एउटा पसल देखाउनु भयो धरानको मेयरले, एक इटेरीको उपमेयरले, अनि धरानको मेयरलाई सोद्धा कार्यवाहक मेयरलाई सोद्धा उहाँले चाहिँ हाम्रो चाहिँ 95,000 किने जस्तो लाग्छ यो नम्बर लिनुहोस् भनेर उहाँले चाहिँ हाम्रो शाखा त्यहाँको स्वास्थ्य शाखा प्रमुखलाई दिनुभएछ। तर बजारमा फेरि हाम्रो प्रकाशजीले प्रकाश दाई प्रकाश अधिकारीले के भन्नु भने होइन यो त 65,000 पाइन्छ भनेपछि यहाँ चाहिँ के हो भने धेरै खैलामैला हुन्छ, अनि हामीले के भन्यो भने 65,000 पाइन्छ भने यो ल्याइदिनुहोस् भनेर उहाँलाई त्यही लगेर देखायौँ पनि। अब त्यसमा सायद उहाँले यो मोडल होइन 1 सिलिन्डर 2 सिलिन्डर 3 सिलिन्डर के हुँदो रहेछ है, त्यसपछि चाहिँ इटेरी र धरानले जहाँबाट किन इटेरीले किने ठाउँबाट चाहिँ पाएन, अनि धरानले किने ठाउँबाट इटेरी र धरानले जे मूल्यमा खरिद गरेर लगेको थियो सायद त्योभन्दा बढी मूल्य नपरिकन यहाँ खरिद भएको छ। त्यो कुरा चाहिँ मैले त 1 सिलिन्डरको अथवा एक उहाँले त्यही भन्नुभयो त्यो क्षमता चाहिँ कम भएको भनेको थियो, यो होइन मेसिन भन्ने सन्दर्भ चल्यो भन्ने सुनेको, त्यो बजारमा एकचोटि हल्ला आयो, तर वास्तविकता चाहिँ इटेरी धरान मात्र होइन प्रदेश सरकारले पनि त्यो चाइनिज सामान रहेछ र प्रदेश सरकारले पनि 20 तत्काल किनेर चाहिँ स्थानीय तह जहाँ सङ्क्रमित मर भएको छ त्यहाँ पठाउँदाखेरि इटेरीकै त्यही एउटा ठाउँबाट लगेको छ, त्यसमा बुझ्दा हुन्छ यदि बढी परेको रहेछ त्यस्तो तलमाथि भएको रहेछ भने त्यसलाई पनि जुन साथीहरूले अथवा जहाँबाट कुरा उठान भयो त्यस्तो प्रमाण सप्रमाण छ भने अहिले पनि हामीले अगाडि लगेर कार्यपालिकामा छलफल गराएर त्यस्तो बढी लिनेलाई अथवा दिलाउनेलाई कारवाहीको भागीदार बनाउन सकिन्छ।